आजको दिनमा डिजिटल कारोबारको प्रयोग बढिरहेको छ। डिजिटल कारोबारलाई थप प्रोत्साहन गर्न राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। राष्ट्र ब्याङ्कले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाबाट डिजिटल वित्तीय साक्षरता कार्यक्रमको शुभारम्भ गरेको हो। शुक्रबार कार्यक्रमको शुभारम्भ गर्दै गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय विद्युतीय भुक्तानी कारोबारमा वृद्धि भएको र डिजिटल कारोबारलाई थप प्रवर्धन र प्रोत्साहन गर्न उक्त कार्यक्रमको सुरुवात गरिएको बताएका छन्। कार्यक्रमबीच अर्थतन्त्रको विकासको निम्ति विद्युतीय भुक्तानी कारोबारलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। क्युआर कोडबाट मात्र मासिक 42 लाख भन्दा बढी पटक कारोबार भएको पाइएको छ। यो आफैमा उत्साहजनक अवस्था हो। डिजिटल कारोबारलाई थप प्रोत्साहन गर्नका निम्ति डिजिटल वित्तीय साक्षरता कार्यक्रमको सुरुवात हामीले गरेका हौ, उनले भने। नेपाल सरकारको डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्दै डिजिटल अर्थतन्त्रको विकासको निम्ति विद्युतीय भुक्तानी कारोबारलाई थप प्रभावकारी बनाउनु पर्नेमा उनले जोड दिएका छन्। कार्यक्रममा भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले डिजिटल कारोबारमा आउन सक्ने जोखिमप्रति सचेत रहन सबैलाई अनुरोध गरेका छन्। त्यस्तै आइतबार भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलको संयोजकत्वमा अछामको साफे बगरमा पनि वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाका शाखा प्रबन्धक, उच्च माविका विद्यार्थी, शिक्षक, उद्योग वाणिज्य संघ अछामका अध्यक्ष लगायत पदाधिकारी, कृषि ज्ञान केन्द्रका कर्मचारी सहित करिब 85 जनाको सहभागिता रहेको पौडेलले बताएका छन्। क्यासलेस समाज निर्माणका लागि डिजिटल ब्याङ्किङ अपरिहार्य छ। प्रविधि तथा सेवाको प्रयोगबाट ब्याङ्किङ सेवामा सर्वसाधारणको पहुँच बढाई ब्याङ्किङ सेवालाई समावेशी बनाउन सकिन्छ। ग्राहकको हातमा वा साथमा रहेको उपकरणबाट नै ब्याङ्क वा वित्तीय संस्थाभन्दा टाढा रहेर भुक्तानी कारोबार गर्न सकिने भएकाले नेपालमा यसको महत्त्व निकै देखिन्छ।